नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नोभेम्बर 31 सन् 2019 मा चीनको वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरस कोभिड-19 जसलाई नाम दिएको छ, यो महामारी यति बेला संसारभर फैलिएर विश्वभर विश्व स्वास्थ्य संगठनले महामारीको रूप लिएको भनेर घोषणा गरिसकेको छ। महामारी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार 149 वटा देशमा पुगिसकेको र 5604 जनाको मृत्यु भएको छ भने 73,716 जनाको उपचार जारी छ। यद्यपि यो तथ्याङ्क भन्दा WHO को तथ्याङ्क धेरै न्यून छ। यसको औपचारिक पुष्टि WHO ले गर्ने भएकाले WHO को तथ्याङ्कलाई आधिकारिक मान्न चिकित्सकहरूले आह्वान पनि गरेका छन्। तथापि सञ्चार माध्यमहरूले अपडेट गरिरहेका सूचनालाई नि पछिल्लो समय WHO ले पनि त्यही पुष्टि हुने गरेका सूचना अपडेट गर्दै गइरहेको अवस्थाले यसले महामारीको रूप लिएको र मृत्यु हुने मानिसको सङ्ख्या बढेको कुरालाई नकार्न सक्ने अवस्था छैन। तथापि करिब 7% मानिसहरू जति सङ्क्रमित छ, 7% जति मानिसहरूको मृत्यु र 93% उपचारपछि ठिक भएर घर फर्किएको तथ्यलाई हेर्दा यसबाट भयावह नै हुनुपर्छ भन्ने अवस्था चाहिँ छैन। यद्यपि शर्तहरू यो छ कि यसको विरुद्धमा लगाइने खोप अहिलेसम्म पहिलाउन सकिएको छैन र ठ्याक्कै औषधि पनि छैन। अर्थात् मानिसको रोग प्रतिरोधात्मक क्षमता जोसँग बढी छ त्यसले जितेर मात्रै ऊ बाँचेर फर्किएको भनेर टिप्पणीहरू व्याप्त छन्। यो अवस्थाका बीच नेपालमा जनवरी 23 मा पहिलो पटक कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो। त्यसयता अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण नदेखिएको सरकारी तथ्याङ्क छ। भलै यो बीचमा 450 जनामा नमुना परीक्षण गरिएको र 1 जनाको मात्रै पोजिटिभ पाएको र 449 जनाको नेगेटिभ पाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो बीचमा सीमा नाकाहरू बन्द गरेर भारतसँगका 4 वटा नाका मात्र आवत जावतका लागि खुल्ला गर्ने, सङ्क्रमित भएका देशहरूबाट आउने पर्यटकलाई रोक्नका लागि 8 वटा मुलुकको अनअराइभल भिजा रोक्ने, कतिपय देशको पर्यटक भिजा पनि बन्द गर्ने लगायतका कामहरू चलिरहेका छन्। तर पनि यो भाइरसलाई यसरी सीमामा छेक्न नसकिने भनेर टिप्पणीहरू भइरहँदा यसबाट जोगिन व्यक्तिगत तवरबाट के गर्ने, राज्यको तवरबाट के गर्ने आदि इत्यादि विषयलाई पनि जोडेर आज हामी बहस गर्दैछौँ। र यो बहसका लागि हामीसँग हुनुहुन्छ इपिडेमियोलोजी महाशाखाका पूर्व निर्देशक डाक्टर पदम चन्द। उहाँ सन् 2002 मा कोरोना भाइरसको महामारी फैलिँदा त्यसको नियन्त्रण गर्दा ताकाको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको प्रमुख हुनुहुन्थ्यो। तपाईँलाई स्वागत छ डाक्टर साहब। नमस्कार। त्यसै गरी हामीसँग हुन्छ राष्ट्रिय सभाका सदस्य, उहाँ राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सदस्य पनि हुनुहुन्छ खिमलाल भट्टराई। नमस्कार। र हामीसँग हुनुहुन्छ विपद व्यवस्थापन सम्बन्धीका विज्ञ, खासमा उहाँको विषय भूगर्भशास्त्र हो, भूगर्भशास्त्री पनि हुनुहुन्छ तारानिधि भट्टराई। तीनैजनालाई पुष्ट स्वागत छ। धन्यवाद। सुरुवात म डाक्टर पदम चन्द तपाईँबाट गरौँ। तपाईँ सर्वरोग विशेषज्ञ पनि। यो नोभल कोरोना भाइरस कोभिड-19 आम पब्लिकले कसरी चिन्ने, योबाट म सङ्क्रमित भएँ कि भनेर आदि इत्यादि यो बारे अलिकति पृष्ठभूमि यसको बताइदिनुहोस् न। कोरोना भाइरसको पृष्ठभूमि हेर्दाखेरि कोरोना भाइरस खास गरी एनिमल्सहरूमा चलिरहेको हुन्छ, लाइफ साइकल चलिरहेको हुन्छ र कुनै कारणले यो म्युटेसन चेन्ज आयो अथवा त्यो एनिमल र मानिसको एकदम कन्ट्याक्ट क्लोज भयो, जनावर र मानिसको त्यो भने यो स्पिल ओभर भन्छ, यो मान्छेमा सर्न सक्छ र त्यसले चाहिँ महामारी अहिलेसम्म यो तेस्रो महामारी हो। सबभन्दा पहिले कोरोना भाइरसले महामारी गरेको 2000 अघि भन्नुभएको जस्तै 2002 मै हो, त्यो पनि चीनबाटै सुरु भएको थियो, सार्स। अनि त्यसलाई चाहिँ सार्स भाइरस अथवा कोरोना भाइरस 1 पनि भन्ने गरिन्छ। र त्यसपछि चाहिँ 2012 मा साउदी अरेबियाबाट सुरु भएको मर्स, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर त्यो सुरु भएको थियो भने अहिले कोरोना भाइरस 2 सार्स 2 यसलाई किन भनिन्छ भने यसको करिब 80% सिरोम जम्मै चाहिँ सार्स भाइरसलाई मिल्दोजुल्दो छ।
त्यसले यसलाई SARS-2 पनि भनियो, पछि आएर अहिलेलाई COVID-19 यसको नामाकरण गरिएको छ। अब यो तिनटै भाइरसलाई अलिकति ब्रिफली तुलना गर्ने हो भने SARS भाइरस र मर्समा क्लोज कन्ट्याक्ट, एकदमै नजिकबाट कन्ट्याक्ट भएर अझ आम पब्लिकलाई बुझ्ने गरी हुन त मेडिकल टर्म्स पनि होला, साधारण नेपालीमा बताइदिनु भने अझ फलदायी हुन सक्छ है, सकेसम्म नजिकबाट है। त्यो भन्नाले के हो भने जस्तो बिरामी र बिरामीको गुरुवाहरू, बिरामीलाई हेर्ने मान्छेहरू र त्यस्तै मेडिकल स्टाफहरू जसले चाहिँ हेरचाह गर्ने उहाँहरूमा बढी सङ्क्रमण भएको देखिएको थियो। अब अहिलेको यो भाइरस चाहिँ बढी कन्टाजियस देखिएको छ। कोरोना भाइरस कन्टाजियस कस्तो भने बढी सङ्क्रमण भएको देखिन्छ। यसमा एउटा त मान्छेबाट मान्छेमा ट्रान्समिट हुन सक्ने, अर्को सर्फेस भुइँमा अथवा कहीँ अरू ठाउँमा छुँदा पनि यसको सङ्क्रमण हुन सक्ने भएको हुनाले यो पहिलेको भाइरसहरूभन्दा अलि यसको सङ्क्रमण बढी फैलिएको छ। SARS भाइरस 8,000 जति केस भएको थियो, करिब 8,000 जति मृत्यु भएको थियो भने अब यसको अहिले अघि नै तपाईँले भनेअनुसार र अब WHO को जुन आजको जुन चाहिँ हिजो भएको प्रेस ब्रिफ हेर्ने हो भने 1,33,000 भन्दा बढी मान्छेहरू सङ्क्रमित भइसकेको देखिन्छ। र यसमा अर्को कुरा के पनि छ भने अघि यहाँले भनेअनुसार WHO को तथ्याङ्क अनुसार चाहिँ 123वटा देशमा सङ्क्रमण देखिन्छ भने त्यो 123वटा देशमा करिब 60वटा देशमा चाहिँ स्थानीय तहमा यसको सङ्क्रमण भइरहेछ। बाँकी देशहरूमा चाहिँ बाहिरबाट आएको केस। म त्यसमा क्रमिक रूपमा आउँछु डाक्टर साहब, संविस्तारमा। मान्छेले मानौ एकछिनको लागि मलाई नै कोरोना भाइरसको लक्षणहरू देखियो भने के भयो भने मलाई कोरोनाको लक्षण भनेर थाहा पाउने, मैले यो सोधेँ। यो अलिकति त्यो चाहिँ बताइदिनुहोस्। त्यसमा आउँदैछु है। अब भाइरसहरूबाट जुन सङ्क्रमण हुन्छ करिब एउटै किसिमको हुन्छ, छुट्याउन अलिकति गाह्रो हुन्छ। जस्तै है जस्तो खोकी लाग्ने, ज्वरो आउने है र सास फर्ने गाह्रो पर्ने। जुन यो कोरोना भाइरस पहिलो, दोस्रो, तेस्रोमा पनि यो लक्षणहरू सबैमा देखिन्छ। सिमिलर छ, सिमिलरिटी देखिन्छ। अब बढी र कमको कुरा हो र हामीले अहिले चाहिँ जान्नुपर्ने हरेक नागरिकले थाहा पाउनुपर्ने के हो भने हामीलाई खोकी लाग्यो, ज्वरो आयो र सास फेर्न अप्ठ्यारो पर्यो भने मलाई यसको सङ्क्रमण हुनसक्छ, सम्भावित चाहिँ हुनसक्छ भन्ने कुरा सम्पूर्ण नागरिकमा हामीले पुर्याउनु पर्ने आवश्यक छ। त्यो देखिएपछि भर्सक एकचोटि चिकित्सककोमा त्यो भएपछि उसले चिकित्सकलाई अथवा त्यो सङ्क्रमणलाई आफूलाई चाहिँ अलिकति अरूमा यसको दुईवटा जोखिम छ हेर्नुहोस्। एउटा त आफूलाई जोखिम भयो अरूबाट, अर्को हामीले एकदमै विचार गर्नुपर्ने कुरा के पनि हो भने हामीबाट अरूमा नसरौँ। अरूको जोखिम पनि कम गर्नु पर्यो र आफ्नो जोखिम पनि कम गर्नु पर्यो। मान्छे जस्तो खोकी लागेको छ, ज्वरो आएको छ र श्वास प्रश्वासमा अप्ठ्यारो छ भने चिकित्सक अथवा स्वास्थ्य संस्थामा गएर मलाई यस्तो भएको हो भन्ने कुरा भन्नु पर्यो र त्यो पिरियडमा मबाट अरूमा नसरोस् भन्ने किसिमको आफूले त्यो प्रिकसनहरू लिनु। मूल कुरा खोकी लाग्ने, ज्वरो आउने, सास फेर्न गाह्रो, हाच्छिउँ आयो त्यो भने खोकी हाच्छिउँ होइन त्यो सँगै छ। अब अहिले कुनै उसमा त यो पनि देखिन्छ कि यो यसमा हाच्छिउँ नै आउँदैन भने त्यो होइन। ओके, त्यति भइसके पछाडि चिकित्सककोमा परामर्शमा जाने वा जहाँ अहिले बताइएको ठाउँ छ त्यतातिर जाने एउटा यो उपाय भयो। शङ्का लागेमा अर्को मान्छे टु मान्छे सर्ने, मान्छे बीच पनि सर्ने सम्भावना बढ्ता छ, त्यो पनि जोगिनु पर्यो। अर्को सतर्कताको कुरो तपाईँले त्यो बताउनु भयो। पशु पक्षीसँग पनि यसलाई जोडिएको छ। हुन त अघि तपाईँले प्रिसम बताउनु भयो, भ्याटसँग चमेरोबाट चाहिँ यो उद्भव भएको भनेर, जस्तो पनि अझै पनि भलै यसको फाइन्डिङ क्लियरली आइसकेको छैन। पशु पक्षीसँग जोगिने या नजोगिने, मान्छे त सतर्क हुने, त्यसका लागि कसरी सतर्कता अपनाउने त्यो व्यक्तिले? पशु पक्षीसित जोडिएर यो अहिलेसम्म जुन अगाडिको दुईवटा भाइरस छ, यो तिनटै भाइरस भनौँ न, चमेरोसित जोडिएको छ। हो, चमेरो चाहिँ पहिलो होस्ट हो, तर चमेरोले सोझै मान्छेमा कहीँ यो सङ्क्रमण गरेको देखिँदैन। चमेरोबाट अर्को माध्यमबाट चाहिँ यो सङ्क्रमण भएको देखिन्छ। अब अहिलेसम्म यो कोरोना भाइरस
जुन अहिलेको कोभिड-19 छ यो बीचको चाहिँ होस्ट के हो त भन्ने अहिलेसम्म निष्कर्षमा कोही पुग्न सकेको छ आजसम्म शङ्का गरेको छ तर निष्कर्षमा केही पनि पुग्न सकेको छैन भन्नुको अर्थ अहिलेसम्म यो चाहिँ हाम्रो नजिकको जुन अरू प्राणी एनिमल्सहरू छ नि जनावरहरू छ त्यसले गर्दा हुन सक्ने सम्भावना चाहिँ छैन तर त्यो इन्टरमिडिएट होस्ट पत्ता लाग्यो भने त्योसित जो तिनीहरूको पशु पक्षी जनावरको संसर्गमाबाट टाढै रहँदा राम्रो तथापि ओके अब तपाईँले सतर्क रहने भन्नुभयो नि मान्छे टु मान्छे यो परिवारभित्रै आइसोलेटेड भएर एउटा मान्छे कतिन्जेल बस्न सक्ला त्यो पनि एउटा विषय छ बहसको तथापि सावधानीका उपाय के अपनाउने त त्यसका लागि सङ्क्रमणहरूमा जस्तो तपाईँले भने जस्तो लक्षण एकछिनको लागि मलाई देखियो मैले मेरो परिवारमै पहिले त सतर्क बनाउनु पर्यो सङ्क्रमण सर्न दिनु भएन मैले के गर्ने एकछिनको लागि मेरै उदाहरण दिउँ न ल मलाई त्यो लक्षण देखियो म डक्टरको मानिक गएँ त्योभन्दा अगाडि देखिने बित्तिकै मैले के गर्न थाल्ने हो यसमा हेर्नुहोस् प्रशिक्षित हुनुपर्ने कुनै कारण देखिँदैन है पहिलो कुरा त जुन तपाईँले आइसोलेसनको कुरा गर्दै हुनुहुन्छ त्यो पछिको फेज हो ठिकै छ मलाई देखियो ल छैन अब म डक्टरकोमा गएँ त्योभन्दा अगाडि के गर्ने मैले अघि नै भने यदि मलाई शङ्का लाग्यो मलाई खोकी छ मलाई ज्वरो छ म चाहिँ चिकित्सक गएँ अथवा सरकारले भनेको संस्थामा गएँ तर त्यो पिरियडमा मैले अरूलाई मेरो परिवारलाई मात्रै होइन परिवारलाई मात्रै होइन अरू बस पाड्न जाउँला अथवा बाहिर कुनै समुदायमा जाउँला कहीँ जाउँला त्यो जाने बेलामा मैले गर्नुपर्ने एउटै काम के हो त्यो के हो भने मैले खोक्दा अथवा स्ट्रेचिङ गर्दा मैले सावधानी कसरी गर्ने त कसैले कुइनातिर भन्न थाले कसैले रुमाल भन्न थाले त्यसैले मास्क भन्न थाले है तिनटै कुरा छ रुमाल टिस्यु पेपर केही छैन भने यो चाहिँ अब मैले भनेको हो यो चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनले आधिकारिक रूपमै भनेको कुरा छ त्यसो केही छ भने फ्लेक्स आर्म भन्छ कि बाउला है त्यसले गर्दा के हुन्छ भने अरूमा सङ्क्रमण हुन सक्दैन त्यो सर्भिसमा जान सक्दैन तर तपाईँको आफ्नै भाइरस हो तपाईँमा त त्यसबाट सर्ने कुरै भएन अनि रुमालमा तपाईँ यसरी जब छोपेर गर्नुहुन्छ फेरि त्यो रुमाल युज त पटक पटक हुन्छ फेरि प्रयोग गर्दा आफैलाई क्षति गर्ने सम्भावना त बढो आफूलाई त तपाईँको त आफ्नै भाइरस हो आफूलाई त तपाईँलाई यदि सङ्क्रमण भइसकेको छ भने तपाईँले त भाइरस तपाईँको भित्रै छ त्यसले रेसिस्ट आफूले गर्न सक्नु पर्यो भन्ने हो त्यसले त्यो गर्ने आफ्नो लागि हो ओके त्यो गर्ने के हो भने मेरो परिवारमा नसरोस् अरू मान्छेलाई नसरोस् अरू मान्छे यो रोगबाट जोगिन् भन्नको लागि ओके अनि अर्को चाहिँ तपाईँले टिस्यु भन्नुभयो आर्म्समा भन्नुभयो यो कुइनातिर भन्नुभयो टिस्यु भन्नुभयो रुमाल भन्नुभयो अनि मास्कको कुरा चाहिँ किन आयो मास्कको कुरा हेर्नुहोस् मास्क कसले प्रयोग गर्ने कसले प्रयोग नगर्ने भन्ने कुरा विश्व स्वास्थ्य सङ्गठनले प्रष्टसँग बताएको छ मास्क युज गर्नै पर्ने तीनवटा कन्डिसनहरू छ तीनवटा सिचुएसन छ एउटा बिरामीले अर्को बिरामीको जुन हेरचाह गर्ने परिवारको सदस्यहरूले अर्को केयरटेकरले अर्को चाहिँ स्वास्थ्यकर्मी जुन चाहिँ उसको म्यानेजमेन्टमा इन्भल्भ भएको छन् त्यो तीनवटा ग्रुपले त्यो समूहले मास्क बेन्डली युज प्रयोग गर्नै पर्छ त्योभन्दा बाहेक मास्क युजै नगर्नुहोस् भन्ने त होइन तर एउटा कुरा अर्को के छ भने मास्कले गर्दा लाएर गर्दा पनि अनि इन्फेक्सन हुनसक्छ जस्तो मैले मास्क लगाएको छु हो मैले कोही सर्फेसमा हात लगाएँ र मास्क लगाउँदा मान्छेलाई अलि अप्ठ्यारो हुन्छ कुरा गर्दा अप्ठ्यारो हुन्छ बेला बेलामा मेरो हात चाहिँ मुखमा जान्छ नाकमा जान्छ तर त्यो मास्क लगाएकै कारणले मैले चाहिँ आफूमा सङ्क्रमण गर्ने सम्भावना छ कारण यदि मास्क लगायो अथवा लाउने नलाउने जसकै भए पनि यसको इन्ट्री पोइन्ट तीनवटा मात्रै छ मुखबाट नाकबाट आँखाबाट र हामीले बाहिर गयौँ कहीँ छोयौँ भने हामीले हाम्रो हात चाहिँ मुखमा लैजानु हुँदैन र घरमा पुग्ने बित्तिकै अथवा जहाँ चाहिँ त्यो सुविधा छ त्यहाँ चाहिँ साबुन पानीले हात धुनुपर्छ साबुन पानीले धोयो भने यो भाइरस ओके मर्छ यो व्यक्तिगत तवरबाट गर्ने कुरा आयो म यसलाई अलिकति क्याटेगोरी गर्छु त्यस पछाडि अरू अतिथि कहाँ जान्छु यो अलिकति पब्लिकलाई हामीले जनचेतना पनि जागृत गर्नुपर्ने भएकोले तपाईँलाई बढ्ता नै समय यहाँ दिइएको छ राज्य स्तरबाट यो बेला महामारी फैलिँदा नगरी नहुने काम चाहिँ के हुन सक्छन्
अथवा अघि तपाईँले भन्नुभयो डक्टरकोमा जाने, त्यहाँ गए पछाडि फेरि सिम्पल टेस्टकै कुरा आउँछ, ब्लडहरू, स्वाबहरू होइन। त्यति बेला फेरि यति नै बेला हामी कहाँ हाम्रो ल्याबको विश्वसनीयतामाथि पनि प्रश्न उठिरहेको छ। यो त ऱ्यापिड टेस्ट होइन, फेरि सेकेन्डरी छ आदि इत्यादि पनि जोडिएको छ। राज्यले गर्नुपर्ने तहको के गर्नुपर्छ, हाम्रो राज्यले गरेको चाहिँ पर्याप्त छ कि छैन, अलिकति त्यति भनिदिनुहोस् त। अनि म कुनै पनि महामारी भयो भने राज्यले गर्नुपर्ने, हामी सबैले गर्नुपर्ने केही कुराहरू छन्। पहिलो कुरा, त्यो महामारी हुँदै नहोस् भनेर रोकथाम गर्ने। त्यो भनेको के हो भनेपछि यो भाइरस अहिले अघि तपाईँ यहाँले भन्नुभयो जस्तै आज ठ्याक्कै 50 दिन भयो, 50 दिनदेखि अर्को केस नेपालमा भेटिएको छैन। त्यसको अर्थ के हो भने भाइरस यहाँ छैन। यो भाइरस मैले मिडियामा के पनि देखाएको छु भने केही फिजिसियन्सहरूले नै, विद्वत वर्गले नै, हामी मान्दैनौँ नेपालमा त यो भाइरस हुनैपर्छ। यो भाइरस कसैले लुकाएर रोक्ने चिज होइन। यो भाइरस भएको भए अहिलेसम्म हजारौँ मान्छेहरू बिरामी भइसक्थे हो। र आजको मितिसम्म, भोलि हुँदैन भन्ने कुरा होइन, आजको मितिसम्म 50 नेपालमा भाइरस छैन। यसो गरौँ, विस्तृत त म उता जान्छु, राज्यकै सरकारी पक्षसँगै राज्यले के गर्नुपर्छ, गरिराखेको काम ठिक छ, पुग्दो छ? मैले एकचोटि यसलाई अलिकति इलाबोरेट अर्को सबैले बुझ्ने गरी कुरा गरौँ। र दोस्रो कुरा के हो भने हामी तयारी, प्रिपेयर्ड हुनु पऱ्यो। अहिले भाइरस आएको छैन, भोलि आयो भने हामी के गर्ने हो। तेस्रो कुरा के हो भने रेडी हुनु पऱ्यो। प्रिपेयर मात्रै हाम्रो योजना बनाएर मात्रै भएन, हामीमा रेडिनेस हो, तयार हुनु पऱ्यो, अवस्था बन्नु पऱ्यो। त्यसपछि यो अवस्थामा प्रिपेयर गर्दा के गर्नुपर्छ, तयार हुँदा के गर्नुपर्छ, र त्यो भइसक्यो भने त्यसलाई म्यानेज गर्नु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो। र यो तिनटै अवस्थामा गर्ने कामहरू छ। त्यो राज्यले गर्ने कामहरू पनि छन्, जनताले गर्ने, हामी सबैले गर्ने कामहरू पनि छन्, र यो सबभन्दा ठुलो मिडियाले गर्ने कामहरू पनि छन्। अहिले गभर्मेन्टले गरेको चाहिँ पर्याप्त छ कि छैन मात्रै तपाईँले? अहिले गभर्मेन्टले गरेको चाहिँ, र यो जुन कुराहरू छ त्यो सबै कुराहरू कम्प्रिहेन्सिभ हुनुपर्छ कि छुट्टा छुट्टै होइन हो। अहिले राज्यले एउटा त प्रिभेन्सनमा काम गरिरहेछ, यो भाइरस यहाँ नछिरोस् भनेर यहाँले अघि पृष्ठभूमि भनिसक्नु भएको छ। थुप्रै देशहरूको अनअराइभल भिसा यता सबै रद्द गरेको छ। त्यो चाहिँ प्रिभेन्सनको कुरा भयो। अर्को सायद जनचेतनाका कार्यक्रम गरिरहेको छ, जनतालाई सूचित बनाउने, र प्रिपेयर्डनेसमा पनि छ। अहिले प्रिपेयर्डनेस सन्तोषजनकै छ, प्रिपेयर्डनेसमा पनि छ। तर त्यो प्रिपेयर्डनेस कतिको छ, पुरा छ कि छैन, त्यसको लागि चाहिँ अहिले नै एसेस गर्न सक्ने अवस्था चाहिँ छैन। हजुर, त्यसको लागि सबै कुरा चाहिन्छ कि बजेटदेखि लिएर, रिसोर्सदेखि लिएर, इन्फ्रास्ट्रक्चरदेखि लिएर, त्यसको लागि कर्मचारीदेखि लिएर सबै यथावत रेडी बस्नु। हस्, म माननीय खिमलाल भट्टराईज्यू तपाईँसँग आउँछु। करिब 20 मिनट डाक्टर साहबलाई दियो हामीले, किनकि यो जनतालाई सचेत गराउने विषय पनि थियो। उहाँले 2-3वटा कुरा रिकमेन्ड गर्नुभयो भनौँ, अथवा फिडब्याक दिनुभएको छ। एउटा, पब्लिक आफै कन्सियस हुनु पऱ्यो। हामी त धमाधम गरिराखेकै अवस्था छ। यो नेपालमा जनवरी 23 माघ 9मा देखिए यता आम सञ्चार माध्यमबाट बारम्बार यी विषय आइराखेका छन्। एक हिसाबले यसबाट पनि मान्छेमा केही न केही चेतना पुगेकै छ। राज्यले गर्नुपर्ने तहको बजेट भन्नुभयो, इन्फ्रास्ट्रक्चर भन्नुभयो, उहाँले जनशक्ति भन्नुभयो, यो तयारी हामीले थेग्ने गरीको गरिसकेका छौँ कि छैनौँ त? अब यो बताउनुहोस् त, के गरियो? अब यसमा के छ भन्दाखेरि सबैभन्दा खुसीको कुरा चाहिँ अहिलेसम्म चाहिँ हामी कहाँ कोरोना भाइरसको सङ्क्रमण भएको छैन। यो नै सबैभन्दा खुसीको कुरा र ठुलो कुरा हो। र अर्को कुरा, यसबाट हामीलाई चाहिँ सङ्क्रमण नहोस् भनेर हामीले चाहिँ नि अपनाउनु पर्ने सजगता, राज्यको तर्फबाट अपनाउनु पर्ने जुन सतर्कता हो, त्यसमा चाहिँ राज्यले अपनाइरहेको छ कि छैन त भन्दाखेरि यसमा निश्चितै रूपमा डाक्टर साहबले पनि भन्नुभएको छ, यसमा राज्य असाध्यै संवेदनशील भएर काम गरिराखेको छ। र यहाँले चाहिँ नि अब तपाईँ हामीले चाहिँ हेर्दाखेरि हिजो मात्रै हाम्रो प्रधानमन्त्री चाहिँ हस्पिटलबाट उहाँ डिस्चार्ज हुनुभयो। डिस्चार्ज हुँदा नहुँदै उहाँले चाहिँ एउटा छुट्टै हस्पिटल बनाउनु पर्यो कोरोना भाइरस बाट सङ्क्रमण भइसकेको स्थितिमा चाहिँ
त्यसलाई चाहिँ उपचार गर्नको लागि एउटा विशेष हस्पिटल कम्तीमा पनि 100 बेडको हामीले बनाऊ भनेर उहाँले चाहिँ निर्देशन गर्नुभएको छ। त्यो एउटा असाध्यै पोजिटिभ कुरा हो। मतलब राज्य संवेदनशील छ भन्ने कुरा चाहिँ त्यहाँबाट देखिन्छ भन्ने एउटा कुरा मलाई लाग्छ। अर्को कुरा उच्च स्तरीय समिति पनि हामीले बनाएका छौँ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीको चाहिँ नि नेतृत्वमा एउटा सबै पक्षलाई समेटेर चाहिँ एउटा उच्च स्तरीय चाहिँ नि समिति पनि बनिसकेको स्थिति छ। त्यसपछि सञ्चार माध्यमहरूको माध्यमबाट चाहिँ हामीले जनचेतना प्रवाह गर्ने अहिले डाक्टर साहबले जुन कुरा भन्नुभएको छ ती सबै कुरालाई चाहिँ जनताको बिचमा लैजाने काम पनि भइराखेको छ। त्यसपछि अर्को क्वारेन्टाइनको कुरा हो। जस्तो हामीले के गर्यौँ भन्दाखेरि असाध्यै चाहिँ एउटा सकारात्मक कुरा 175 जना वुहान जहाँ चाहिँ भाइरसको चाहिँ उत्पत्ति भएको थियो त्यो ठाउँबाट नेपाली चाहिँ 175 जना र एयरफोर्सको चाहिँ तपाईँको चाहिँ प्लेनका चाहिँ कर्मचारीहरू सहित गर्दाखेरि चाहिँ करिब 200 जनालाई क्वारेन्टाइनमा राखेर सुरक्षित रूपमा चाहिँ नेपाल भित्र्याउने काम चाहिँ सरकारले गर्यो। र अर्को कुरा अब क्वारेन्टाइन हामीले बनाउने कुरा छ हैन। अब भइहाल्यो भनेदेखि के गर्ने भन्ने कुरामा सतर्कता अपनाउने सिलसिलामा चाहिँ क्वारेन्टाइनहरू केही बनेको छ। जस्तो हाम्रो खरीपाटीमा भयो टेकु हस्पिटललाई चाहिँ त्यस रूपमा अगाडि बढाउने, कीर्तिपुरको आयुर्वेद हस्पिटललाई चाहिँ त्यस रूपमा चाहिँ अगाडि बढाउने यो काम चाहिँ सरकारले गरिरहेको अवस्था छ। अर्को कुरा अस्पतालहरूको देशभरिको हस्पिटलहरूलाई चाहिँ अलिकति स्तर उन्नति गर्ने कुरा त्यो पनि हामीले गर्नुपर्ने हुन्छ। आइसोलेसन वार्डहरू राख्ने, धेरै ठुला हस्पिटलहरूमा पनि आइसोलेसन वार्डहरू छैन। अब चाहिँ आइसोलेसन वार्ड पनि हामीले बनाउनु पर्ने हुन्छ। त्यसमा पनि सरकार लागिराखेको छ। अर्को कुरा जोखिमपूर्ण उडानहरूलाई चाहिँ अहिले बन्द गरेको स्थिति छ। त्यसको साथमा खुला सिमाना छ हाम्रो। अब इन्डियासँग वा चाइनासँग हाम्रा केही खुला सिमानाहरू छन्। ती खुला सिमानाहरूलाई अब हामीले त्यसलाई पनि अलिकति चाहिँ नियमन गर्न जरुरी छ। त्यस बारेमा पनि सरकारले काम गरिरहेछ र अहिलेसम्ममा जस्तो 129 वटा चाहिँ हाम्रो खुला सीमा रहेछ, सडकहरू रहेछ वारपार गर्ने। अब ती ठाउँहरूमा चाहिँ अहिले 47 ठाउँमा चाहिँ हेल्थ डेस्क चाहिँ बनाइसकेको स्थिति छ हैन। त्यस रूपमा आइराखेको छ। यो पनि अब सरकारले त्यसमा पनि सजगता अपनाइरहेछ र अरू कुराहरूमा पनि सरकार चाहिँ सचेत छ। मुख्य रूपमा के हो भन्दाखेरि यसमा सरकार गम्भीरतापूर्वक लागेको छ र अर्को कुरा चाहिँ जनता स्वयं पनि एउटा सचेत भएकै अवस्था हो जस्तो लाग्छ मलाई। किनभने अहिलेसम्म हामी कहाँ यसको संक्रमण भएन नि। अहिले जस्तो हाम्रो अब चीनसँग हामी जोडिएकै छौँ, इन्डियामा पनि त्यो आइसकेको स्थिति छ। आज 46 वटा देशमा त मानवीय क्षति भइसक्यो। अमेरिकाको जस्तो देशमा भयो। आज महामारी चाहिँ युरोपमा फैलिरहेछ हैन। भनेपछि नेपालमा कम्तीमा पनि हामीले जनता, सरकार, सामाजिक संस्था हामी सबै चाहिँ यसमा अलिकति अवेर भयौँ र चाहिँ हाम्रो देशमा यसको संक्रमण हुन नदिने एउटा परिस्थिति बनाउन सक्यौँ कि भन्ने चाहिँ। तर मानिज्यू यो बेला त सरकारको आलोचना भन्दा नि सरकारलाई भरथेक गर्ने, टेको लगाउने नि भनिरहेका छन्। प्रतिपक्षी दलले पनि त्यो भनेको सुनिएको छ। गरेको काम हुन त नेपालको क्षमता हविगतका आधारमा जे गरिएको छ यो नै अहोभाग्य भन्ने अवस्था हो भने भलै फरक कुरा भयो। तर तपाईले जे बताउनु भयो डाटामा हेर्ने हो भने 300 वटा आइसोलेसन वार्ड त्यो बेडहरू क्वारेन्टाइन 300 बेडलाई तयारी छ भनियो। हाम्रो आकलन महामारी 300 जनालाई मात्रै देखिएला संक्रमण भन्ने भएर हो या अरू केही एक थियो। दोस्रो कुरा अध्यागमन यो त्रिभुवन विमानस्थलबाट यो जति पनि पासपोर्ट प्रयोग गरेर आउने विदेशीहरू छन् तिनीहरूको भिजा त रद्द गरिएको छ। तथापि 4000 औसत मानिसहरू विदेशीहरू अहिले पनि नेपाल छिरिरहेको अवस्था छ। अहिले उलाई इन्फेक्सन भयो मानौ, ऊ त्यति बेलै इन्फेक्सन हुँदाहुँदैको अवस्थामा आइपुग्यो एयरपोर्ट। तपाईँले स्क्रिनिङ गर्दाखेरि ज्वरो पनि देखिन्न, केही पनि देखिन्न, ऊ त फुकिदाउ गरेर हिँड्छ। त्यसको रेकर्ड कसरी राख्नुहुन्छ? त्यस पछाडि संक्रमण फैल्यो भने त्यसलाई हुन त ट्र्याकिङको कुरा ल्याउनु भएको छ। को मान्छेको संसर्गमा पुग्छ आदि इत्यादि मामिलामा के गर्ने? मानिस 4000 किन छिराएको छ? यसमा चाहिँ नि पहिलो कुरा त जो मानिस चाहिँ नेपाल छिर्दैछ उसलाई चाहिँ नि चेक गरेर मात्रै छिराइएको छ। मैले तपाईलाई दोस्रो कुरा तपाईले भने जस्तो चाहिँ आइहाल्यो भने के गर्ने भन्ने कुरामा यसमा होइन उदाहरण म मानौ दुबईबाट ट्रान्जिट फ्लाइटबाट आएँ काठमाडौँ नेपाली नै, मलाई दुबईमा मानौ 5-6 घण्टा अगाडि संक्रमण सुरु भयो। ज्वरो मलाई यहाँ आइसक्दा आएकै छैन। भुटानमा एउटा अमेरिकी नागरिकलाई कुन अवस्थामा कति दिन पछाडि फेला परेको भन्ने उदाहरण त तपाईले पक्कै पनि थाहा पाउनु होला। अनि त्यो मानिस आउँछ
त्यसलाई ज्वरो पनि आउँदैन, स्क्रिनिङ गर्दा केही हुन्न, ठिक छ। अब ऊ हिँडिसके पछाडि फैलियो, त्यो त्यस पछाडिको 14 दिनमा कहाँ पुग्यो, सारा मानिसहरू जति संसर्ग थिए पुग्यो, फैलियो। अब के हुन्छ? अब यो बेलाको तयारी हामी कहाँ कस्तो छ मात्र यो सोध्या। यो तपाईँको चाहिँ नि शङ्काको आधारमा प्रश्न भयो। यो त सबैले गरौँ, ठिक छ, तपाईँले यो त शङ्का गर्न पाउनु न, तपाईँको प्रश्न गलत, म यसो भन्दिनँ। तर के छ भने यसमा पनि सरकारले सजगता अपनाइराखेकै छ। जस्तो संवेदनशील ठाउँलाई त हामीले रोकि नै सक्यौँ। अर्को कुरा जरुरी पर्यो भने हामीले चाहिँ सङ्कटकाल, जसरी आज अमेरिकाले सङ्कटकाल घोषणा गरेको छ नि, हामीले पनि त्यसै गरी जान सकिन्छ। हाम्रो देश पनि त्यसै गरी जान सक्छ। हामीले सबै रोक्न पनि त सक्छौँ। हाम्रो देशमा महामारी आउँछ भने त्यसै आपूर्ति व्यवस्थापन राम्रो भएन भने मानिसहरू हाहाकारको अवस्थामा पुगिसके, अर्को फेरि यहाँ भयावह अवस्था हुन्छ। त्यसलाई सबै हिसाबले हेरेर हामीले चाहिँ सबै कुरालाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ नि। आपूर्तिलाई पनि क्षति नपुग्ने गरी, अनि हाम्रो चाहिँ यो महामारीबाट देशलाई जोगाउने कुरामा चाहिँ त्यसमा पनि सजगता अपनाउने गरी चाहिँ हाम्रा तरिकाहरू अपनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ सरकार अहिले सजग छ। सरकार यो विषयमा संवेदनशील भएर लागिराखेको छ। प्रधानमन्त्रीदेखि लिएर हाम्रो मन्त्री परिषद र चाहिँ पार्टीहरू पनि, किनभने सर्वदलीय बैठकबाट चाहिँ निर्णय नै भएको छ नि, एउटा समिति पनि बनेको छ। सबै दलहरू सजग भइराखेका स्थिति छ। सबै सामाजिक सङ्घ संस्थाहरू, स्वास्थ्यका निकायहरू, अङ्गहरू यो सबै लागिराखेका स्थिति छ नि। त्यसो भएको हुनाले यसमा चाहिँ हामीले सजगता अपनाएका छैनौँ, हामी चाहिँ नि त्यसमा जिम्मेवार बनिरहेको छैनौँ भन्ने कुरा होइन। सबै पक्षलाई पनि गर्नुपर्ने जति नभएको हो कि भन्ने मात्रै प्रश्न। स्वास्थ्य मन्त्रालय के भन्छ? फिजिकल प्रोटेक्सन इक्विपमेन्ट PPE खरिदका लागि पर्याप्त बजेट छैन। एउटा चस्मेले 1300 कि कति पर्दो रहेछ, 13,000। कहाँ त्यत्रो बजेट ल्याउने? यो सबै क्लोथ रेडी गर्दा त त्यो तहमा त हामी पुग्नै सक्दैनौँ, बजेट छैन। अब स्वास्थ्य मन्त्रालयको अभिगत त्यो छ। अहिले यसमा के छ भने जस्तो सरकारको ठाउँबाट पनि हामीले चाहिँ सम्पूर्ण कुरालाई, यदि चाहिँ हाम्रो यो सङ्क्रमण हुन्छ वा चाहिँ एउटा भयावह स्थिति उत्पन्न भयो, आज भन्नुहुन्छ भनेदेखि त एउटा सुखद कुरा पनि छ नि। जस्तो चीनमा चाहिँ नि अब यो सङ्क्रमणबाट हामी मुक्त भयौँ भनेर चीनले भनिरहेछ नि। सङ्क्रमण कति हुन सक्ने सम्भावना छ, त्यो पाटो अर्को छ, फेरि मान्छे उपचार गरेर पनि फर्किरहेछ नि। मतलब एकातिर यसको चाहिँ नि अलिकति न्यूनीकरण पनि हुँदै गइरहेको स्थिति, कतिपय ठाउँमा बढ्दै गइरहेको, मूल उत्पत्ति भएको ठाउँ भनेर जुन भनिराखिएको छ चीनमा चाहिँ नि यो एउटा नियन्त्रणमा आइसकेको स्थिति। र अब चाहिँ यदि भोलिका दिनमा यो अझै महामारीको हिसाबले, आज WHO ले भनेको छ महामारी छ, तर यो चाहिँ गुणात्मक ढङ्गले अगाडि बढ्ने स्थिति बन्यो भनेदेखि हामीले हाम्रो सम्पूर्ण तागतलाई, भारतमा बढिरहेछ, हामीले सम्पूर्ण तागतलाई त्यसमा लगाउनु पर्ने हुन्छ। जस्तो आज चाहिँ सार्क सक्रिय हुने कुरा भयो नि, किन सार्क मात्रै होइन, वर्ल्ड नै चाहिँ यसैमा लाग्नुपर्ने हुनसक्छ। यो त महायुद्ध जस्तो हुने भयो नि। त्यसकारणले अब यसमा चाहिँ सरकारले डे बाई डे हर समय यसमा सजगता अपनाउनु पर्ने हुन्छ। त्यसमा सरकार सचेतनतापूर्वक लागि। म तारानिधि भट्टराई, तपाईँ विपद व्यवस्थापन विज्ञको रूपमा तपाईँलाई मैले यहाँ बोलाएको छु। भूगर्भशास्त्र तपाईँको विषय, भूगर्भशास्त्री। सरकारले यो हामी यस्तो इमेजिनेसन गरेर आज यो कार्यक्रम गरिरहेछौँ, यहाँ ठुलो विपद आउनेवाला छ, विपद पूर्वको तयारी हामी कहाँ के हुनुपर्छ? 3टा फेजमा चल्ने हो गएर, विपद पूर्व, विपद पछि, त्यसको चक्र अनुसार यो बेला हामीले गर्नुपर्ने के हुनसक्छ पूर्व तयारीको मामले, यो बताइदिनुहोस् त अलिकति। हजुर भूपालजी, धन्यवाद, एकदम धन्यवाद। यो भाइरसको विज्ञको रूपमा मैले कुरा गर्दिनँ, म खास विपद व्यवस्थापनको कुरो मात्रै गर्छु। हजुर। र एउटा कुरो अघि साथीहरूले पनि भन्नुभयो, सार्क पनि एक्टिभेट हुने कुरो, त्यस्तै संसारका हामीले एकदम महत्त्वपूर्ण मानेका देशहरूले पनि यो ठुलो महामारी हो भनेर स्वीकारेको कुरो, र WHO ले नेपाल अप्ठ्यारोमा छ भनिसकेको कुरो। अब यति भन्दै हामीले बढी शङ्का गर्नुपर्ने आवश्यक म देख्दिनँ। त्यसैले हामी विपद आउँदैछ त्यसको प्रतीक्षामा छौँ, त्यसमा शङ्का नगरौँ। र त्यति भइसकेपछि मलाई के लाग्यो भनेपछि, यति ठुलो विपद आउँदैछ भने यो त हाम्रो युद्ध स्तरको तयारी हुनुपर्छ। युद्ध गर्नलाई त कमान्डर चाहिन्छ भनेपछि यो विपदको नेतृत्व चाहिँ कसले लिने रहेछ नेपाल सरकारभित्र भन्ने मेरो चासोको कुरो। र मैले एकचोटि, मलाई के पनि थाहा थियो भने भूकम्पपछि जब हामीले पुनर्निर्माण गर्नु पर्यो
नयाँ संस्था खडा गर्नु पर्यो, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बनाएर त्यो काम गरियो। त्योभन्दा कयौँ ठुलो विपद आउन लागेको छ भने यसको नेतृत्व कसले लिने रहेछ त भन्ने बारेमा मैले एकचोटि नेपाल सरकारका नीति नियमहरू हेर्दा गृह मन्त्रालयमा भएको वेबसाइटबाट मैले के थाहा पाएँ भने हामीसँग विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन छ। त्यो 2075-11-19 पास भएको छ र त्यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले के भन्छ भनेदेखि विपद व्यवस्थापनका सबै क्रियाकलापको समन्वयात्मक र प्रभावकारी रूपमा व्यवस्थापन गरी प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट सर्वसाधारणको जीवज्यान र सार्वजनिक निजी तथा व्यक्तिगत सम्पत्ति प्राकृतिक एवं सांस्कृतिक सम्पदा र भौतिक संरचनाको संरक्षण गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ भनेर स्पष्ट भनिएको छ। र यहाँ के पनि भनिएको छ भने यो गैर प्राकृतिक विपद भन्नाले महामारी, अनिकाल, डढेलो, कीट वा सूक्ष्म जीवाणु आतंक, पशु तथा चराचुरुङ्गीमा हुने फ्लू, प्यान्डामिक फ्लू सहित यसमा लेखेको छ। भनेपछि यो लडाईँ लड्नका लागि हामीलाई यो ऐनमा टेकेर गर्नुपर्छ र यो ऐनको कार्यान्वयन गर्ने क्रममा नेपाल सरकारले के गरिसकेको छ त भन्दा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद भइसकेको छ जसको अध्यक्ष स्वयं प्रधानमन्त्रीजी हुनुहुन्छ र त्यो राष्ट्रिय परिषदबाट निर्देशन भएका कुरालाई कार्यान्वयन गर्नका लागि एक कार्यकारिणी समिति बनिसकेको छ जसको अध्यक्ष नेपाल सरकारका गृहमन्त्री हुनुहुन्छ र त्यहाँबाट कार्यान्वयन गर्नका लागि सीईओ साहेबको पनि नियुक्ति भइसकेको छ जो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर तोकिएको छ। भनेपछि यो लडाईँमा कमान्डरको काम गर्ने भनेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हो। तर म आफै नबुझेको कुरो अहिलेसम्म पत्रपत्रिकामा न्युजमा नीति निर्माताहरूले के कारणले कानुनमा व्यवस्था गरेको कुरामा नटेकेर अन्ततिर कुरा गरिराख्नु भएको छ। यो पूर्व तयारीमा हाम्रो यो म कमजोरी देख्छु। त्यसैले म आज यहाँलाई के बताउन चाहन्छु भने संसद छ, कानुन बनिसकेको छ, यो विपद व्यवस्थापन प्राधिकरण छ, यो विपदको नेतृत्व यसैले गर्नुपर्छ। त्यहाँ केही संरचनाहरू बनाउन बाँकी छन् भने यथासम्भव चाँडो बनाउनु पर्यो, जति मेन पावर दिने हो दिनु पर्यो, किनभने यो त त्यसैका लागि बनेको, कानुनले त्यसलाई काम गर भन्छ। भोलि अर्को संस्थाबाट त नेतृत्व लामो समिति बनिरहेछ टेम्पोररी। अब कानुनमा यस्तो छ हेर्नुहोस्, यो काम मैले अब कानुनदेखि तपाईँलाई कानुन देखाएर बोल्दैछु। त्यसैले सबैभन्दा पहिलो कुरो प्राधिकरण सक्रिय हुनु पर्यो। अब कानुनमा त व्यवस्था गरेको छ भनेपछि कानुन अनुसारको काम हुनु पर्यो नि हाम्रो। ओके, एउटा त्यो सबभन्दा पहिलो कुरो त्यो। ओके, कानुन अनुसार काम गर्नु पर्यो नम्बर 1। अब दोस्रो कुरो, ठिक छ यो यसमा केही संरचना बनाउन केही बाँकी रहेछ भने 2-4 दिन 7-10 दिन लाग्ला, त्यतिन्जेलसम्म त अहिलेको अब स्वास्थ्य मन्त्रालयले लिडिङ रोल खेलेको जस्तो बुझिन्छ। र अहिलेको सबैभन्दा ठुलो कुरो जनचेतना अभिवृद्धि हो भनेर अघि डाक्टर साहेबले पनि भन्नुभयो। हजुर, तर विपद व्यवस्थापनको दृष्टिकोणले मैले के स्वीकार छु भनेदेखि विपद व्यवस्थापनको एउटा सिद्धान्तले के भन्छ भने जुन कुरो तिमीलाई थाहा छैन भन, बिना काममा जान्दछु भनेर मिसलिड नगर। यो भाइरस नयाँ हो। हाम्रो देशमा हामी जति पनि छौँ यो भाइरस कसैले पनि कक्षा कोठामा पढेको छैन। त्यो त बुझ्यो, डिजास्टर म्यानेजमेन्ट के हो त हाम्रो भन्दैछु म, त्यसै फर्मुला बताउनुस्। त्यसैले के हो त भनेपछि जब हामीले जान्दैनौँ भन्ने कुरो पनि हामीले स्वीकारिसक्यौँ। छिमेकी देश चीनले यो भाइरससँग लडाईँ लडेर अनुभव प्राप्त गरेर पिर नगर, आवश्यक पर्यो भने म सहयोग गर्न तयार छु भनेको हुनाले मेरो विचारमा हामीले चीनको एउटा एक्सपर्ट टिमलाई बोलाएर लिएर आउँ, हाम्रो देशको स्थिति बताइदिउँ, हाम्रा रीतिरिवाज सुनाइदिउँ, हाम्रा के कस्ता पूर्वाधारहरू छन् देखाइदिउँ, अस्पताल देखाइदिउँ, हाम्रा किटहरू पनि उनीहरूलाई देखाइदिउँ, हामीले जाँच गरिराखेको के हो र हाम्रो पूर्व तयारीको लागि बेस्ट अप्सन के हुन्छ सल्लाह देऊ त भन्न ढिलो गर्नु हुँदैन हामीले। अब त्यो गरौँ, किनभने चीनले त्यो गरौँ म सहयोग गर्छु भनेकै छ, हामीले किन सहयोग नमाग्ने?
त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरो यहाँ चुक्नु हुँदैन हामीले। अहिलेसम्म हामीलाई केही भएको छैन, त्यसैले छिमेकी देश हो, सहयोग गर्छु भनेको छ, आएर ल त बाबु हाम्रो यस्तो यस्तो भयो, अब हामी के गर्ने भनेर हामीले भन्न किन कन्जुस्याइ गर्ने? भोलि हामीलाई ठुलो डिजास्टर हुँदैछ। त्यसैले सबभन्दा ठुलो कुरो मैले देखेको चाहिँ चीनबाट एक्सपर्ट बोलाएर लिएर आएर हाम्रो पूर्व तयारीका कमी कमजोरीहरू पनि छुट्याउँ र उहाँहरूले दिएको निर्देशन अनुसार र अब हाम्रो पनि आफ्नो मूल्याङ्कन अवश्य हुन्छ, सँगै सहकार्य गरौँ। किनभने यो रोग एउटा देशले लड्नेवाला छैन, यो युद्ध यो संसार एक ढिक्का भएर लड्नुपर्ने छ। त्यसो भएपछि आफ्नो छिमेकी देशसँग सहकार्य गर्न जति चाँडो हामी हात अगाडि बढाउँछौँ हामी त्यति चाँडो जित्छौँ। हस् डाक्टर साहब, थुप्रो कुरा यहाँ उठ्यो। उहाँले त कानुन समाउनु भयो, पहिलो एक मान्छे मर्न लागेको छ फेरि कानुनले अनुमति दिँदैन भनेर बचाउनतिर लाग्नु त भएन, त्यसको पनि तर्क तो आउन सक्ला। तथापि सरकारले गर्नुपर्ने एउटा बाटो अर्को बाटो किन गयो प्रश्न त पनि जायजै होला। चीनबाट विशेषज्ञ झिकाउनु पर्यो, हामीले प्रयोग गरेका किट ल्याबको विश्वसनीयतामाथि पनि प्रश्न उठिरहेछ। तपाईँ त आफै भुक्तभोगी, 2002मा यस्तै भाइरसका विरुद्ध काम गर्नुभएको छ, खास अभिगत र अवस्था के हो हाम्रो? तपाईँको यो प्रश्नको उत्तरभन्दा अगाडि म तपाईँले अघि बडा प्राविधिक प्रश्न सोध्नु भएको छ कि कोही मान्छे एयरपोर्टमा आयो, अब त्यसको ज्वरो नाप्छौँ, त्यसलाई ज्वरो छैन तर त्यसलाई पछि रोग हुनसक्छ, त्यसलाई के गर्ने भन्ने। अघि यहाँ कुरा उठ्ने अनुसार यो भाइरस नयाँ हो, सबैले सिक्दैछन् र यो अझै इभल्भिङ छ, अझै पनि भइरहेछ। तर जुन कुरा थाहा छ हामीले त्यसैलाई टेकेर काम गर्ने हो। पहिलो कुरा अहिलेसम्म थाहा भएको कुरा के हो भने यदि कसैमा लक्षण छैन भने त्यसले रोग सार्दैन, उसले सँगै बसेको अरूलाई रोग सार्न सक्दैन। ज्वरो छैन, खोकी छैन भनेपछि ऊ चाहिँ अरूमा रोग सार्ने व्यक्ति चाहिँ होइन। त्यही कारणले तर ऊ पछि गएर मनाङमा जाला त्यो व्यक्ति, त्यो मनाङमा चाहिँ उसलाई त्यो रोग देखिनै सक्छ। त्यो के गर्ने त भनेर त्यसको लागि केही गर्न नसकेर अहिले यो रोग अघि यहाँले भन्नुभएको त धेरै देश छ, WHO ले 123 देश भनिसक्यो। भन्नुको अर्थ आज भोलि कुनै न कुनै दिन यो संसारभरि फैलिन्छ। नेपाल पनि आउने पक्का छ, नेपाल पनि आउँछ र यो आउन सक्छ भन्ने आधारमा नै अहिलेको तयारी हुनुपर्ने हो। हामी क्वारेन्टाइनकै जसरी अहिले चीनले क्वारेन्टाइनमा राख्यो त्यस्तो गर्यो, त्यस्तो ठुल्ठुलो कुरामा अहिले नलागौँ। हामीले त गर्नुपर्ने के हो भने हाम्रो सम्पूर्ण अस्पतालहरू र प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गरेर यदि त्यो बिरामी मनाङमा देखियो भने उसले कसरी सूचना प्रवाह गर्ने हो। अझ सजिलो, ल मैले तपाईँलाई यसैको जवाफ दिँदा प्राविधिक प्रश्न पनि रह्यो। काठमाडौँको त्रिभुवन विमानस्थलमा कुनै एउटा इरानी नागरिक ओर्लियो, त्यहाँ ओर्लिँदा उसमा सङ्क्रमण देखिन्न, ज्वरो आएको देखिन्न। त्यहाँबाट ऊ ट्राभल गर्दै पोखरातिर 5औं दिनमा पुग्दा उसलाई ज्वरो देखियो, रुगामर्गी लाग्यो आदि इत्यादि भयो। त्यो क्रममा उसले करिब 400-500 मान्छेसँग सम्पर्कमा ऊ पुगिसकेको छ भने त्यो 4-5 दिनको ग्यापमा उसलाई सङ्क्रमण लागिसक्नुको अर्थ त ऊ त्यहाँ एयरपोर्टमा ओर्लिँदै गर्दा पनि सङ्क्रमण सुरु भइसकेको हुनसक्छ। त्यो 4-500को संसर्गमा नपुग्नका लागि के गराउने? अनिवार्य क्वारेन्टाइन पठाउने त या अरू केही? अब यो एउटा कुरा त सरकारले त्यो त्यस्तो क्षेत्रहरूबाट आउने अति सङ्क्रमण भइरहेको क्षेत्रबाट आउनेलाई मैले त उदाहरण दिएको, मानौ पहिले नै केही गरिसकेको छ। ओके, अर्को पोखरा पुग्यो, एयरपोर्टबाट पोखरा पुग्यो, पोखरा पुग्दा 5 दिनपछि उसलाई ज्वरो आयो, त्यो बिचमा जतिको सम्पर्कमा आए पनि उसले रोग सार्न सक्दैन। भनेको ज्वरो आइसके पछाडि मात्रै उसलाई जब लक्षण देखिन्छ तब मात्रै उसले रोग सार्न सक्छ। त्यो बेलासम्म उसको शरीरमा भएको भाइरस एकदमै यति न्यून हुन्छ कि अहिलेसम्मको बुझाइअनुसार अहिलेसम्म जे संसारले बुझेको छ त्यो बुझाइअनुसार चाहिँ त्यो रोग लाग्छ। लक्षण देखा पर्नुपर्छ। त्यसकारण त्यसो भए अनिवार्य क्वारेन्टाइनमा राख्छौँ भन्ने कुरा नगर्दा नि हुन्छ? तपाईँ यो एडभाइस दिनुहुन्छ? त्यसो भए अनिवार्य क्वारेन्टाइनमा राख्नुको अर्थ के हो भने त्यो जोखिमबाट आएका मान्छेहरूमा सम्भावना बढी हुने हुनाले, जस्तो इरानबाट आयो, कोही अहिले इटालीबाट आयो, कहिले चीनबाट आयो, उहाँहरूलाई कम देखिएको साइप्रसबाटै कोही आयो, त्यो आयो भनेपछि उनीहरूलाई चाहिँ सेल्फ क्वारेन्टाइन अथवा सेल्फ आइसोलेसनमा राख्ने। र ज्वरो आयो भने किनभने तपाईँले तुरुन्तै कन्ट्याक्ट टेस्ट गर्न
भयो नि यदि हामीले त्यस्तो राखेका छौँ भने र त्योसँगै अरूलाई सबभन्दा महत्त्वपूर्ण त्यसको के हो भनेपछि छिटोभन्दा छिटो त्यो केस पत्ता लगाउनु र त्यो केस पत्ता लगाएपछि त्यसलाई कन्टेन गर्नु त्यसको सम्पर्क आउने सब कन्ट्याक्टलाई ट्रेस गर्नु उनीहरूलाई पनि हामी कहाँ के विधि छ त ल त्यो विधि भनेको तपाईँ हामीले सरकारलाई मद्दत गर्ने विधि हो बाहेकहरू छैन त्यो विधि भनेको कहीँ पनि छैन त्यो विधि भनेको के हो भने हामीले यस्तो इन्फर्मेसनको फ्लो बनाउनु पर्यो हामी सबै त्यसैले मैले अघि नै भने यो देशको हरेक व्यक्तिले यसको लक्षण थाहा पाउनु पर्यो ओके अब यहाँ जति सक्दो छिटो पत्ता लगाउनु पर्यो तपाईँले भन्नुभयो तर छिटो पत्ता लगाउन त्यही हो भन्ने हामी कहाँ ल्याब नै त्यो किसिमको छैन नि ऱ्यापिडली टेस्ट गरेर त्यसको रिजल्ट आइहाल्ने त हामी कहाँ छैन फेरि त्यसको विश्वसनीयतामाथि पनि प्रश्न उठाएछन् तपाईँ त्यही सेक्टरमा काम पनि गरिसक्नु भएको अनुभवी भएको हिसाबले खास के हो यो भनिदिनुहोस् त यस्तो बेलामा हामी प्रश्न धेरै उठाउँछौँ समाधान कहिले पनि खोज्दैनौँ है प्रश्न हामी सबै उठाउँछौँ पहिले पनि उठाएको थियौँ अहिले पनि त्यही प्रश्नहरू उठिरहेछन् ल्याबको विश्वसनीयता छैन किटहरू छैन भन्ने कसले हो त्यो हाम्रो आधिकारिक संस्था स्वास्थ्य मन्त्रालयले भन्ने हो त्यो त्यसको विश्वसनीयतालाई सुनिश्चित गर्ने स्वास्थ्य मन्त्रालयले हो यहाँ त उसले भन्नु पऱ्यो हाम्रो ल्याबको चाहिँ यो सम्पूर्ण कुराहरू ठिक छैन हामीले यसलाई सुधार गर्नु पऱ्यो भने सुधार गर्नु पऱ्यो र हामीसित योजना हुनु पऱ्यो जुनसुकै ठाउँमा पनि त्यस्तो बिरामी आयो भने त्यसलाई हामीले कहाँ राख्ने होइन त्यही त त्यो ल्याबको विश्वसनीयता हामी कहाँ छ कि छैन त म यो सोध्दैछु तपाईँलाई तपाईँले विगतमा पनि त काम गरिसकेको हिसाबले ल्याबको अविश्वसनीयता त छँदै छैन तर विश्वसनीयता पनि जुन युनिभर्सल ट्रुथको कुरा उठ्छ नि यहाँ युनिभर्सल ट्रुथ होइन त्यो ल्याब विश्वसनीय छैन भनेर त कसैले भनेकै छैन यो सायद कतै बाहिर त्यसो हामी कहाँ जे ल्याब छ त्यो ल्याब ठिक छ त्यसैमा गर्दा हुन्छ कि ऱ्यापिडली टेस्ट गर्नको लागि तत्काल त्यो अहिलेसम्म ऱ्यापिडली टेस्ट भन्दा पनि अहिलेसम्म यसलाई चाहिँ रियल टाइम पिसिआर एउटै विधिबाट चाहिँ टेस्ट गरिन्छ होइन अब केही देश ऱ्यापिड टेस्ट पनि उभाउ हुँदैछन् त्यो आयो भने हामी अघि यहाँ कुरा उठाएको थियो चीनमा चाहिँ म अस्ति एउटा मन्त्रालयको मिटिङमा आउने गएको थिएँ र मन्त्रालय कन्टिन्युसली चाइनाको एम्बेसीसित कन्ट्याक्टमा छ सम्पर्कमा छ र त्यो हरेक कुराहरू हामीले समयमा गर्नुपर्छ कि यसको कन्टेनमेन्ट कहिले गर्ने हो मास आइसोलेसन कहिले गर्ने हो सोसियल डिस्टेन्सिङ कहिले गर्ने हो मान्छेलाई आइसोलेसनमा कहिले राख्ने हो क्वारेन्टाइनमा कहिले राख्ने हो यो निर्णय गर्ने निकायले निर्णय अघि तारानिधि भट्टराईले भन्नुभयो चीनले यो त त्यत्रो काम गर्यो भलै क्षति पनि भयो ती विशेषज्ञहरू झिकाउँ सुझाव लिउँ सल्लाह लिउँ हाम्रो हकीकत बताउँ सरसामानको अवस्थाको बारेमा बताउँ मैले बुझेअनुसार चाहिँ सरकार चीन सरकारसित र त्यो विशेषज्ञहरूसित सम्पर्कमा छ र अहिले चाइनाले चाहिँ जहाँ मद्दत गरिरहेको छ उनीहरूले पनि कुनै बेलामा आफूले मद्दत गर्ने हो त्यही बेलामा मद्दत गर्छ र उहाँहरूले जुन केही कुराहरू उहाँहरूले चीनमा बसेर पनि मद्दत गर्न सक्छन् जुन मैले अघि यहाँलाई अघिल्लो कुरा गरेको थिएँ चाइनाको केही वेबसाइटहरू छ जहाँ चाहिँ उनीहरू आफ्ना सिकाइहरू सबैलाई सेयर गरिराखेका हुन्छन् कसरी उहाँहरूले कन्टेन गर्नुभयो भन्ने अब यहाँ प्रश्न अहिले आएर उहाँहरूले इटालीमा चाहिँ अहिले उहाँहरूको मेडिकल टिम नै छ इरानमा चाहिँ उहाँहरूको मेडिकल टिम नै गइरहेछ त्यसैले उहाँले नेपाल मात्रै होइन विश्वलाई नै अहिले हामी सहयोग गर्छौँ भनेर भन्ने अवस्था छ नेपाललाई पनि त्यो भनिरहेछन् र नेपाल मैले बुझेअनुसार सरकार चाहिँ उहाँसित सम्पर्कमा छ ओके हामीले भन्नुभन्दा त तपाईँको मुखबाट भनेको अझ बढ्ता आधिकारिक हो डाक्टर साहब भले तपाईँले भन्ने पनि त्यही नै भए पनि सङ्क्रमण जुन यो कोरोना कोभिड-19को देखिएको छ यसको खोप अहिलेसम्म डेभलप भइसकेको छैन औषधि उपचार छैन अस्पताल लाने अरूलाई सङ्क्रमण नहोस् भनेर उसलाई छुट्टै राखेर रेस्ट गराउने काम त्यहाँभित्र के हुन्छ अरू रेस्ट भन्दा पनि उसको जुन लक्षणहरू छ त्यो लक्षणको उपचार गर्ने डायग्नोसिसको लागि त्यसलाई त्यहाँ राखेको भन्ने हो डायग्नोसिस उसलाई काउन्सिलिङदेखि लिएर सबै कुरा गर्नुपर्छ यसमा त के हुन्छ त मानसिक कुराहरू पनि आउँछ होइन तपाईँले क्वारेन्टाइनमै अहिले चाहिँ इटालीमा चाहिँ जब लक गरे मान्छेहरूलाई होम आइसोलेटमा राख्यो भनेपछि त्यहाँ पनि समस्या आयो नि थुप्रै छतमा गएर सबै त्यसको विरोध गरे है त्यसैले उसको काउन्सिलिङदेखि लिएर उसको लक्षणहरू
को उपचारदेखि लिएर जुन असहज अवस्था आउँछ भने त्यो असहज अवस्थामा औषधिहरू पनि ट्राई नगर्ने होइन। एन्टिभाइरल ड्रग्सहरू केही छ, विभिन्न किसिमका ती औषधिहरूको ट्राई चाहिँ भइरहेछ। तर त्यो भन्दै पनि यसको कुनै खास औषधि चाहिँ अहिलेसम्म छैन, यसको खोप पनि अहिलेसम्म निस्किन सकेको छैन। उसको जुन लक्षणहरू छ, लक्षणहरूको रोकथाम गर्ने, उसबाट अरूमा रोग सार्न नदिने र यहाँले अघि भने जस्तै त्यसो भए मानिसहरू उपचारपछि ठिक भएर घर फर्किए भन्नु भ्रम हो डाक्टर साहब? उपचार त हुँदैन त्यहाँ। त्यो के भनिरहेको छ भने यो के हो त? यति पर्सेन्टहरू चाहिँ हो यहाँ मसँग भएको रिकभर भए भनेको उनीहरूमा लक्षण देखेन एउटा। अर्को कुरा उनीहरू भाइरस फ्री भए, त्यति हो। अथवा उनीहरूको शरीरले त भाइरसलाई जित्यो। जित्यो, उनीहरूमा अब ज्वरो पनि छैन, कुनै लक्षण पनि छैन, उनीहरू चाहिँ भाइरसबाट पनि त्यो आइसोलेसनमा राखिसके पछाडि गरिने खास केही होइन, काउन्सिलिङ बाहेक। त्यो पनि एउटा उपचार हो। कस्तो उपचार हो भने मान्छेको लक्षणको उपचार गर्नु, मान्छेलाई काउन्सिलिङ गर्नु, उसको इम्युनिटी जुन चाहिँ लड्ने रोगप्रति लड्ने प्रक्रिया छ नि त्यसलाई बुस्ट गर्नु, त्यसले गर्दा पनि उसलाई मोटिभेट गर्ने काम हुन्छ भनौँ। तर जोसँग सङ्क्रमण एकपटक देखियो, भले उसको इम्युनिटी पावरले जितेर ऊ फर्क्यो घर, खास उपचार त्यो भित्र नभए पनि तपाईँको भनाइअनुसार फोक्सोले काम गर्ने क्षमता चाहिँ 30% डिक्रिज हुन्छ, ह्रास आउँछ पनि भन्दा रहेछन्। त्यो कतिको सत्य हो? यो अरू के हुनसक्छ यो बताउनुहोस् त। यो चाहिँ यो जुन अहिलेको जुन हामी भाइरसको कुरा गरिरहेछौँ, कोरोना भाइरस, लास्टमा गएर यसले निमोनिया गर्छ। निमोनिया गर्ने बित्तिकै फोक्सो चाहिँ कन्सल्टेसन हुने, फाइब्रोसिस हुने हुन्छ। र यसको डेथको दुईवटा कारण, एउटै फोक्सोले काम गर्न छोड्नु त्यो पनि हो, र त्यो सँगसँगै यसले चाहिँ अहिले किडनीमा पनि पछि गएर आक्रमण गर्ने हुनाले किडनी फेलर भएर पनि मृत्यु हुने गर्छ। अब जो मान्छे कुन स्टेजबाट उसले रिकभरी भयो त्यसमा चाहिँ उसको फोक्सोको काम त्यसपछि फर्दर लाइफ पनि अलिकति कम्प्लिकेसन आउन सक्छन्। त्यो चाहिँ अहिले विश्वासले पनि त्यो पनि कुरा उठाएको छ। रिकभरी भइसकेपछि पनि त्यसमा चाहिँ अन्य जटिलताहरू आउन सक्छन्, पछि गएर अरू श्वास प्रश्वासको रोगहरूको जटिलताहरू आउन सक्छ। त्यसो भए हामी कहाँ त यो तपाईँहरूले मूल मन्त्रै छ नि एउटा, प्रिभेन्सन इज बेटर देन पक्कै हो। यो रोग लागे पछाडि उपचारमा जाने भन्दा लाग्न नदिने, त्यो सङ्क्रमण भित्रिनै नदिन युद्ध स्तरमा जुटौँ, सबैभन्दा बेस्ट है यो। अर्को के छ भने यो भाइरस मात्रै होइन, धेरै भाइरसहरूको औषधि छैन, हामी सबैले त्यो बुझ्नुपर्ने कुरा हो। त्यो सँगसँगै जुन उसको लक्षणहरू छ त्यो लक्षणको उपचार हुने हो, उसलाई आराम गर्ने दिनदेखि लिएर सबै कुराहरू। र त्यसपछि उसबाट अरूमा रोग नसरोस् भन्ने हो। र यो भाइरस अहिलेको जुन कोरोना भाइरस छ, पहिलेको सार्स भाइरस र मर्स जस्तो चाहिँ त्यस्तो एकदमै फाटल चाहिँ छैन है। अघि तपाईँ यहाँले 7% भन्नुभयो, अब WHO को तथ्याङ्कलाई हेर्ने हो भने ग्लोबली जति केसहरू भर्ना भयो त्यसमा 3.6 भनेको छ। अहिले इटालीको चाहिँ 5% भनेको छ। एभरेज गर्दा एग्रिगेट 7% पुग्छ, भले त्यो WHO ले पनि 7% पुर्याउ होला। होइन 7% भनेको छैन। अर्को कुरा दक्षिण कोरियामा 0.6% भनेको छ, र चीनमा हुबेभन्दा बाहिर चाहिँ 0.7% भनेको छ। भन्नुको अर्थ सार्स भाइरसको 10% थियो भने तपाईँको मर्सको चाहिँ 35% जति। सिधा निष्कर्षमा कुरो बुझ्दा सिधै बुझ्दाखेरि यो लाग्न नदिउँ, लागिहाल्यो भने तपाईँको रोग प्रतिरोधात्मक क्षमताले जित्ने बाहेक अरू उपाय छैन। यो लाग्न नदिउँ, लागिहाल्यो भने स्वास्थ्य संस्था या चिकित्सकको सम्पर्कमा जाउँ, आफूबाट अरूलाई सचेत बनौँ। आफूलाई लाग्न नदिने मात्रै होइन कि अरूलाई पनि लाग्न नदिने उपाय गरौँ र हामी त्रसित नबनौँ। हस्, तपाईँलाई म धन्यवाद भन्छु। माननज्यू, थुप्रो कुरा उठ्यो, उहाँले त कानुनी पक्ष नै उठाउनु भयो। तपाईँ प्रमुख सचेतक पनि राष्ट्रिय सभाको सत्तारूढ दलकै, फेरि राष्ट्रिय सरोकार तथा समन्वय समिति, यो त राष्ट्रिय सरकारको मुद्दामा गभर्मेन्टलाई पनि समन्वय गर्ने कार्यक्षेत्र हो त्यो समितिको। निश्चित रूपमा कानुनलाई किन नजरअन्दाज गरेको? अब यो त लागिसके पछाडि त यहाँ कसैको केही लाग्नेवाला छैन। डाक्टर साहबले बताइसक्नुभयो, विश्व स्वास्थ्य सङ्गठनले बताइसक्यो, क्वारेन्टाइनमा राख्ने भनेको नि, आइसोलेसनमा राख्ने भनेको पनि खास उपचार छैन, त्यहाँ काउन्सिलिङ बाहेक।
के गर्ने यसमा के छ भन्दा हामीले कानुनलाई अवज्ञा गरेको पनि होइन। हामीले कानुन चाहिँ नि अहिले बदलिएको परिस्थिति अनुसार भर्खर कानुन बनाउँदैछौँ। कानुन अनुसार संरचनाहरू पनि भर्खर हामी बनाउँदैछौँ। अब यस्तो चाहिँ नि हामी कहाँ यो सङ्क्रमण यस्तो चाहिँ नि तपाईँको चाहिँ नि अब यो रोग मिति तोकेर रोग आएको त होइन, यो चाहिँ नि आइ त हाल्यो कम्तीमा हामी कहाँ आएको। तर यसमा के हो भने हाम्रो सिङ्गो देश सिङ्गो सरकार लाग्नुपर्छ, हाम्रा सबै संरचनाहरू यसमा लाग्नुपर्छ, हाम्रा सबै दलहरू, हाम्रा सामाजिक सङ्घ संस्थाहरू, जनता, हामी सबै मिलेर मात्रै यसलाई फेस गर्न सक्छौँ। त्यसमा चाहिँ सरकारै लागिसक्यो भनेपछि यी अङ्गहरू त स्वतः परिचालित हुन्छन्। यसको चाहिँ कार्यक्षेत्रमा कुनै चाहिँ नजरअन्दाज गरियो वा कार्यक्षेत्र मिचियो भन्ने कुरा होइन। प्रधानमन्त्री नै लागिसकेपछि तपाईँ अमेरिकामा चाहिँ राष्ट्रपति लाग्नु, राष्ट्रपतिले चाहिँ उहाँले आफै सन्देश दिइरहनु भएको छ, हात चाहिँ साबुन पानीले धुउँ, सरसफाइ गरौँ भनेर भन्नु परिरहेछ। हामी कहाँ एउटा कुनै अङ्गलाई ल तिम्रो जिम्मा भयो भनेर हामी सकिन्छ र? मानिसलाई मर्नसँग डर जोसँग पनि जो कोहीलाई पनि छ बाँच्न चाहन्छन्, जो कोही निश्चित रूपमा आफूले गर्नुपर्ने सतर्कता यो तहको कार्यक्रम हामीले मात्र होइन धेरै आम सञ्चार माध्यमले गरेका छन्, सामाजिक सञ्जालबाट भइरहेको छ, जानेर नजानेर जे गरिएको छ मानिसहरूमा त्यो जानकारी पुगिरहेको अवश्य छ। तर मास्कको कालोबजारी यही बेला भन्सारबाट आयात गरेको तथ्याङ्क हेर्दाखेरि 1 करोड थानभन्दा बढ्ता चीनबाट आयात भएर छन्, भारतबाट पनि आयात छ। हाम्रैमै उत्पादन दैनिक 30,000सम्म पनि भएको रहेछ 5वटा मास्क उद्योगबाट। फेरि तपाईँहरू बजारमा जाँदाखेरि अनुगमन गर्दा आजकै तथ्याङ्क 12वटा मास्क उद्योगबाट 25 लाख रासु उठाइरहेको अवस्था पनि छ। अब यसमा एउटा त्यो अब त देश त यो सङ्कटकाल लाग्दैछ, ब्लकेट नै हुँदैछ भनेर मानिसहरू ग्यास चामल खाद्यान्न सब घरमा स्टोर गर्न थाले, कतिपयले नपाउने अवस्था सिर्जना भएको छ। राज्यले एस्योर ढुक्क बनाउन सक्छ आम मानिसलाई, तपाईँ ढुक्काउनुहोस्, इमर्जेन्सी नै आइहाल्यो, सङ्कटकालै लाग्यो भने पनि हामी जनतालाई खान नपारे मर्ने अवस्था बनाउँदैनौँ, भलै कोरोनाले मार्यो भने पनि भनेर भन्न चाहिँ सक्नुहुन्छ? एकदमै सरकारले एकदम छोटो भाइ सरकारले एकदम भनिरहेको छ। अब यो कालोबजारीलाई रोक्नको लागि पनि यसको अनुगमनको प्रक्रिया अगाडि बढिराखेकै छ। अब यो चाहिँ नि हामी कसैले पनि यो बढी आतङ्कित भएर चाहिँ नि त्यस ढङ्गको व्यवहार गर्न जरुरी छैन। वा कालोबजारीलाई यसलाई अब जनता स्वयंले पनि यसलाई चाहिँ नि अब रोक्न लाग्नुपर्ने स्थिति हुन्छ। सरकार पनि आफ्नो अनुगमनको माध्यमबाट चाहिँ त्यसलाई रोक्न लाग्नुपर्ने हुन्छ। कालोबजारीलाई रोक्ने यही एउटा जनता आफै सचेत भएर त्यसको विरुद्ध सरकारले भर्तेक गर्ने भनि त सक्यो। खाद्यान्नको हामी कहाँ अभाव छैन, ग्यासको अभाव छैन, तपाईँहरूलाई चाहिँ हामी सरकारले भनिरहेछ। सरकारले कुनै यसमा चाहिँ त्रसित हुन जरुरी छैन। सरकारले खाद्यान्नको पनि व्यवस्थापन गरिरहेछ। 6 महिनाका लागि हामी ढुक्क छौँ भनेर सरकारले भनिसक्यो। ग्यासको लागि पनि हामी कहाँ चाहिँ प्रबन्ध छ, यसका लागि चाहिँ आतङ्कित हुन पर्दैन, यो हामी ल्याउँछौँ, आइराखेकै छ, यो लगेर चाहिँ घरमा जम्मा गर्न जरुरी छैन, सरकारले भनिराखेको छ नि। त्यस कारणले यसमा चाहिँ त्रसित हुन जरुरी छैन। म तारानिधि भट्टराई, पूर्व तयारी त तपाईँले भन्नुभयो, आइहालेमा गर्ने के त त्यो बताउनुहोस् त एकदम छोटोमा। एकदम ठिक छ। आइहालोमा गर्ने सबभन्दा पहिलो कुरो भनेको अहिले बुदाबुदामा हामीले त्यो विपद आइलाग्दा के गर्ने के नगर्ने भन्ने कुरो सबैले थाहा पाउनु पर्यो। अहिले के भयो भने सबै आफ्ना डम्फु बजाए जस्तो क्या, एउटा पत्रिकाले लसुन नखाऊ भन्छ, अर्काले हर्दी हालेर खायो भने तिमीलाई रोग लाग्दैन भन्छ। कतिपय ठाउँमा डाक्टर साहबहरूको नि एकमत छैन। र ठुलो ठुलो विपद व्यवस्थापनमा चाहिँ सरकारले जहिले पनि एक झ्याले नीति लिन्छ समाचार सम्प्रेषण गर्नका लागि। उसले भनेको एउटा समाचार मात्रै बाहिर प्रभावित हुनु पर्यो, हो यो चिज यथासम्भव चाँडो गर्नु पर्यो। हामीले हाम्रा आधिकारिक सूचनाहरू नेपाल सरकारको एउटा कोही आधिकारिक मान्छेले भन्नुपर्छ, त्यही कुरोलाई मात्रै हामीले फलो गर्नुपर्छ, एउटा कुरा। अर्को कुरो अघि यहाँ साथीले पनि भन्नुभयो साबुन पानीले हात धुने कुरो। हामी सबैलाई थाहा छ अब काठमाडौँमै पानीको हाहाकार हुन्छ। गर्मी आउँदैछ, पानी पुग्दैन, हाम्रा पहाडका कयौँ धाराहरू सुक्नेवाला छन् र अहिलेदेखि तयारी लागेनौँ भने हामीसँग साबुन होला, हात धुनलाई पानी नपुग्न सक्छ। हाम्रा शौचालयहरूमा पानी छैन, सार्वजनिक शौचालयहरूमा अहिले पनि। यो कुरातिर हामीले बिल्कुल ध्यान दिएकै छैनौँ। म एउटा कुरो गर्न चाहन्छु, मेरो यो विधा होइन तर अघि यहाँ कुरो उठो, हामीले सूचना जो सम्प्रेषण गरेका छौँ अधुरो सूचना सम्प्रेषण गरेका छौँ भन्ने मलाई लाग्छ, विज्ञानको विद्यार्थी भएको नाताले। उदाहरण दिन्छु म,
उदाहरणको लागि कुनै एउटा क नाम गरेको गाउँमा कोरोना भाइरसको कारणले 1 मृत्यु भएछ भन्ने खबर आयो अनि सबै मिडियाले त्यो एक मात्रै ठुलो कुरा देख्छन्। तर तथ्याङ्कले के भन्छ भनेपछि हाम्रो फर्टालिटी रेट 3% 4% छ नि। भन्नुको अर्थ एउटा मान्छे मर्नुको अर्थ फर्टालिटी रेट 1% मात्रै रहेछ भने पनि 100 जना मान्छे त्यहाँ बिरामी छन् भन्ने ग्यारेन्टी हो नि। एउटा मृत्युले त्यहाँ 100 जना अरू बिरामी छन् भन्ने ग्यारेन्टी गर्यो भने ती 100 जना मान्छेको हिन्डुल भएपछि त्यो अथाह आगो लागेन। त्यसै कारणले अहिलेको सबैभन्दा ठुलो कुरो के हो त भनेदेखि एउटा मान्छे र अर्को मान्छेलाई 1 मिटर टाढा राख, अर्को उपाय नै छैन, सार्ने हामी मान्छे नै हौँ भन्ने कुरो हो। हस्, समय दिनुभयो, मैले धन्यवाद नै भन्नुपर्छ। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले कोरोना भाइरसको महामारी नेपालमा हुन नदिनका लागि के गर्न सकिन्छ, सङ्क्रमण नै भित्र नदिनका लागि भन्ने सन्दर्भमा बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर पदमचन्द, यसैगरी राष्ट्रिय सभाका सदस्य, राष्ट्रिय सरकार तथा समन्वय समितिका सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका प्रमुख सचेतक समेत खिमलाल भट्टराई, यहाँलाई पनि पुनः एकपटक धेरै धेरै धन्यवाद। र विपद व्यवस्थापन विज्ञ खिमलाल भट्टराईलाई पनि हामी पुनः एकपटक धेरै धेरै धन्यवाद भन्छौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार। ल, थ्याङ्क यू।